नमस्कार, तपाईलाई स्वागत छ। आज 2082 चैत 12 गतेका ताजा समाचारहरू यस्ता छन्। आजको मुख्य समाचारमा देशले नयाँ सरकार पाउने तयारी भइरहेको छ। बालेन्द्र शाहको नेतृत्वमा नयाँ मन्त्री परिषद गठनको लागि आज सांसदहरूको शपथ ग्रहण कार्यक्रम चलिरहेको छ। यसैबीच उपभोक्तालाई महँगीको अर्को झड्का लागेको छ। आयल निगमले तेलको मूल्यमा 15 रुपैयाँ बढाएपछि सर्वसाधारणमा आक्रोश देखिएको छ। पूर्व प्रधानमन्त्री ओलीमाथि कारबाहीको सिफारिस। गत भदौमा भएको जेन-जी आन्दोलनका क्रममा भएको हिंसाको छानबिन गर्न गठित आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोषी ठहर गर्दै कारबाहीको सिफारिस गरेको छ। आयोगले सो समयमा भएको दमन र मृत्युका लागि ओली सरकारलाई जिम्मेवार मानेको छ। सुनसरीमा बर्ड फ्लूको प्रकोप। सुनसरीको इटहरी र आसपासका क्षेत्रका 8वटा कुखुरा फार्ममा बर्ड फ्लू पुष्टि भएको छ। संक्रमण फैलन नदिन अहिलेसम्म 11,000 भन्दा बढी कुखुरा र सोही संख्यामा अन्डा नष्ट गरिएको छ। विपदका घटनामा वृद्धि। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 11 महिनामा नेपालमा 7,200 भन्दा बढी विपदका घटनाहरू भएका छन्, जसमा 479 जनाको मृत्यु भएको र 13,000 भन्दा बढी परिवार प्रभावित भएका छन्। नेपाल डब्ल्युटिओको अध्यक्षमा निर्वाचित। नेपाल विश्व व्यापार सङ्गठन WTOको व्यापार तथा वातावरण समितिको अध्यक्षमा 1 वर्षका लागि सर्वसम्मत निर्वाचित भएको छ। यसले अन्तर्राष्ट्रिय बजारमा नेपालको पहुँच बढाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। विस्तृत विवरणका लागि हाम्रो अर्को बुलेटिन हेर्नुहोला। धन्यवाद।